नमस्कार, म तपाईको मनको मान्छे सूर्य तमाङ आज निकै लामो समयको अन्तरालपछि तपाईको माझमा उपस्थित भएको छु। तपाईले यो समयमा हेर्दै हुनुहुन्छ मञ्जुश्री अनलाइन भिजन हाम्रो युट्युब च्यानल र यो च्यानलबाट धेरै तपाईलाई सिपमूलक भिडियोहरू मैले केही समय अगाडिदेखि पस्किदै आएको थिएँ, तर बीचमा धेरै समय ग्याप रहे। त्यसैले पनि आज धेरै समय पछाडि आइरहँदा एउटा नयाँ भिडियोको साथमा आएको छु। अब भने तपाईको माझमा हामी अलिकति परिष्कृत र परिमार्जित हुँदै निरन्तर रूपमा प्रस्तुत हुनेछौँ। र आज मैले सुरुमा तपाईलाई अनुरोध गर्न चाहे हाम्रो मञ्जुश्री अनलाइन भिजन यो युट्युब च्यानल बाहेक अर्को चाहिँ अलिकति इन्टरटेनमेन्ट अलिकति रमाइलो खालको विभिन्न विषयवस्तुहरूलाई समेटेर अर्को च्यानल पनि हाम्रो मञ्जुश्री क्रिएसन यो नामको पनि च्यानल आउँदैछ। त्यहाँ पनि तपाईले सर्च गरेर हेरिदिन र सब्स्क्राइब गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहे। र आज तपाईको माझमा मैले धेरै साथीहरूले मलाई अनुरोध गर्नुभयो सर्ट सिलाउने तरिका, सर्ट कटिङ गर्ने तरिका पनि सिकाउनुस् न भनेर धेरैले अनुरोध गर्नु भए पश्चात मैले आज तपाईलाई सर्ट कसरी कटिङ गर्ने एकदमै सजिलो तरिकाले यो भिडियो तयार गर्दैछु। मलाई विश्वास छ अन्तिमसम्म तपाईले हेरेर साथ दिनुहुनेछ र तपाईले प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहुनेछ। र साथमा म भन्न चाहन्छु तपाई पनि यदि तालिम लिन चाहनुहुन्छ आफ्नै ठाउँमा बसेर यो प्रविधिले हामीलाई धेरै नजिक तुल्याएको छ। त्यसैले तपाई यदि घरमै बसेर कुनै पनि तालिम लिन चाहनुहुन्छ अनलाइनको माध्यमबाट कसरी सिक्ने होला भन्ने छ भने मेरो मोबाइल नम्बरमा तपाईले डाइरेक्ट आउन सक्नुहुनेछ। म तपाईलाई त्यहाँबाट पनि धेरै आइडियाहरू दिनेछु है। 9842 43 440 यो टेलिफोन नम्बर हाम्रो रहेको छ, यहाँ सम्पर्कमा आउन सक्नुहुनेछ भन्दै अहिलेको क्रममा तपाईलाई यो सर्ट कटिङको भिडियोतर्फ नै तपाईको ध्यान आकृष्ट गराउन चाहन्छु। साथीहरू, मैले तपाईलाई यो सर्टको कटिङको भिडियो देखाइरहँदा सर्वप्रथम ध्यान दिनुपर्ने कुरा हामीले यो कपडालाई हामीले उल्टाइसकेका छौं। अलिकति भिडियो लामो हुन सक्छ भनेर मैले पहिल्यै तपाईलाई नदेखाइकन उल्टाएँ। यो कपडा चाहिँ सुल्टोलाई चाहिँ भित्र र उल्टोलाई बाहिर गरेर यसरी कपडा उल्टाउँछौं हामीले सुरुमा। त्यसपछि मैले यो अलिकति यो डिजाइनदार भन्दा पनि सिम्पल सर्ट कटिङ तपाईलाई सिकाउँदै छु। त्यसैले यहाँ हामीले अगाडि बक्सहरु केही राख्दैनौं। यो चाहिँ तपाई जो साथीहरु नयाँ हुनुहुन्छ, भर्खर सिक्दै हुनुहुन्छ, तपाईको लागि अलि बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम हामीले जहिले पनि यो आफ्नो दाहिने हातपट्टि यो कपडाको छेउ राख्छौं अनि यो कपडाको अलिकति छड्के मड्के बाङ्गो टेढो छ भने त्यसलाई यसरी सिधा रेखाले यसलाई हामीले काटेर फाल्ने गरी यसरी कोर्छौं। त्यसपछि मैले तपाईलाई यो सिम्पल सर्ट भएको हुँदाखेरि हामीले यहाँनेर यसरी फोल्ड गर्ने, अगाडि सर्टको बटम लाउने ठाउँमा यसरी फोल्ड गर्ने भाग सुरुमा मैले सिकाउन चाहे। यो चाहिँ यसको लागि हामीले 1.5 इन्च लिन्छौं। यसरी 1.5 इन्च हामीले बडीमा 2-3 ठाउँ यसरी 1.5 मा दाग लगाएर यसलाई सिधा कोर्छौं स्केल राखेर। यो सिधा यो स्केलको जुन घुमेको भाग छ हेर्नु होला, यति ठाउँ घुमेको भाग छ भने यति सिधा भाग छ यसको। यो सिधा स्केललाई चाहिँ प्रयोग गरेर हामीले यसरी सिधा कोर्न सक्छौं। डेढ इन्च यो अगाडि बटम लगाउने ठाउँमा दोबर्ने अर्थात फोल्ड गर्ने भाग हामीले कोरिसकेका छौं। यति गरिसकेपछि अब हामीले यहाँ सिधा पनि कोरिसकेका छौं। यो काटिएर जान्छ सिधा कोरेको भन्दा फाल्टो भाग। र हामीले दाहिने हातपट्टिबाट हामीले नाप्न सुरु गर्छौं। सर्वप्रथम सर्टको लम्बाइ रहेको छ 25 इन्च। 25 इन्च लम्बाइको लागि 1 इन्च हामीले प्लस गर्नै पर्छ सिलाउनको लागि। त्यसैले 1 इन्च प्लस गर्दाखेरि हाम्रो 26 इन्च हुन आउँछ। यो 26 मा मैले दाग लगाएँ। त्यसपछि अलि पर पनि फेरि हामीले त्यसरी नै नापेर 26 मा दाग लगाउँछौं। यो लम्बाइको लाइन हुन्छ यो 26 मा। त्यसैगरी अब हामीले चेस्टको लाइन कोर्नुपर्ने हुन्छ। चेस्टको लागि चाहिँ हाम्रो चेस्ट अर्थात छाती कति थियो भन्दा छातीको गोलाइ थियो 32 र 32 लाई हामीले सजिलो तपाईको लागि सबैभन्दा सजिलो सूत्र भनेको चाहिँ छातीलाई 4 ले भाग गर्ने हो। हाम्रो छाती 32 थियो, 32 लाई 4 भाग गर्दा 8 हुन्छ। तपाईले यसै गरी कटिङ गर्न सक्नुहुनेछ। हामीले 8 मा यसरी कोरिसकेपछि यसलाई पनि सिधा लाइन दिन्छौं। यो हाम्रो लम्बाइको लाइन हो। लम्बाइ 25 अनि 1 इन्च प्लस गर्दा 26, 1 इन्चलाई भाग समेत गरेर 26 इन्चमा यो दाग लगाइसकेका छौं।
अब हामीले चेस्टको लाइन पनि भयो, लम्बाइ पनि भयो। अब हिप र कम्मरको लाइन हामीले पत्ता लगाउनुपर्छ। सबैभन्दा सजिलो तपाईँ भर्खर मात्र सिक्दै हुनुहुन्छ भने तपाईँले माथि कुम अर्थात् घाँटीको छेउदेखि कम्मरसम्म, अर्थात् कम्मर भनेको पेट जुन छिनेको भागसम्म जति लम्बाइ छ त्यति राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले ग्राहकको चाहिँ नाप लिँदाखेरि नै माथिबाट कम्मरसम्मको लाइन लिनुपर्छ। जस्तै यो चाहिँ मेरो माथि कुमदेखि कम्मरसम्मको भाग नाप्दाखेरि हाम्रो 15 इन्च थियो, त्यसैले मैले 15 इन्च राखेँ। 1 इन्च सिलाइ भाग प्लस गरेर हामीले लम्बाइको 1 इन्च प्लस गरेर 26 राखेको हुनाले 15मा पनि 1 इन्च प्लस गर्दा हाम्रो 16 इन्च यो कम्मरको लाइन भयो, 16 राखेको छु। त्यस पछाडि हिप पनि आवश्यकता अनुसार तपाईँले माथिबाट हिपको लाइन लिन सक्नुहुनेछ। 22, 21, 22 त्यस्तै हुन्छ। तपाईँले माथि कुमबाट हिप अर्थात् जुन कम्मरभन्दा तल चाहिँ अलिकति ठुलो भाग हुन्छ शरीरको, त्यहाँसम्म तपाईँले नाप्नुपर्ने हुन्छ। मैले 22 इन्च राखेँ हिपको लाइन। 22 इन्च यो कम्मरको मैले एक ठाउँ मात्रै कोरेको हुनाले यसलाई फेरि गर्न चाहेँ। 16 इन्चमा हाम्रो कम्मर थियो, 15 इन्चमा थियो। 1 इन्च हामीले लम्बाइको भाग बढाएको हुँदा 16 इन्चमा कम्मरको लाइन कोरेका छौँ। अब यो कम्मरको भयो। यो हिप लाइन भयो, सबैभन्दा माथिको लाइन। त्यस पछाडि यो चेस्ट अर्थात् छातीको लाइन, छातीलाई 4 भाग लगाएर त्यति नै यहाँबाट यहाँ आयौँ। त्यसै गरी यहाँ चाहिँ यो कम्मरको चाहिँ कसरी भन्दा हाम्रो कुमदेखि कम्मरसम्मको भाग जति छ ग्राहकको नाप्दाखेरि त्यति नै हुन्छ, त्यसैले 15 थियो, मैले 16 राखेँ। र यो लाइन भनेको चाहिँ हाम्रो हिपको लाइन भयो। अब हामीले कुम कति डाउन गर्ने अर्थात् तिरा कति डाउन गर्ने भन्ने कुरा आउँछ। हामीले कुम डाउन गर्दाखेरि जहिले पनि एकदमै मसिनो बच्चाको 1.25, त्यस पछाडि थोरै ठुलो बच्चाको 1.5 इन्च र त्यसै गरी अलिकति ठुलोको 1.25 गर्दै अलिकति बढी नै ठुलो मान्छेको 2 इन्चसम्म झर्न सक्छौँ। मैले 2 इन्च गरेँ है, यो एजेड मान्छेकै भएको हुँदा 2 इन्च। हामीले यो कुम अर्थात् यो तिरा चाहिँ उसको शरीर अनुसार पनि डाउन गर्न सक्छौँ। अलिकति कसैको कुम धेरै झरेको हुन्छ, त्यस्तो अवस्थामा 2.25 सम्म झर्न सकिन्छ। तर हामीले मोटामोटी 2 राख्दा हुन्छ। जस्तै कुमको 2 इन्च झरेँ मैले, त्यसै गरी सिधाको लागि मैले 2 ठाउँ नै 2 लिएँ। अब यो तिराको लाइन पनि मैले कोरिदिएँ। त्यस पछाडि अब हाम्रो सूत्रहरू अब प्रयोग गर्न सक्छौँ। जस्तै यो लाइन छ हाम्रो, यो फोल्ड गर्ने लाइन भनेर मैले भनिसकेको छु। तपाईँलाई सबैभन्दा सुरुमा सजिलोको लागि मैले बताउन चाहेँ, यो लाइनबाट उता हामीले 1.25 इन्चमा अर्को दाग लगाउनुपर्छ। यो भनेको चाहिँ भरे हाम्रो बटम लगाउँदाखेरि शरीरमा जस्तै यो तरिकाले खप्टिन्छ भने एउटामा बटम हुन्छ, एउटामा हामीले टाक अर्थात् एउटामा टाकघर हुन्छ भने यो तरिकाले खप्टिने भाग हामीले 1.25 इन्च राख्न सक्छौँ। जस्तै अब यहाँबाट उता हामीले 1.25 इन्च राखेर यतिमा तपाईँलाई मैले सजिलोको लागि यो चाहिँ भनिदिँदैछु है। 1.25 इन्च यहाँबाट चाहिँ उता हाम्रो अरू हिसाब हामीले सुरु गर्न सक्छौँ। 1.25 इन्च यति 1.25 इन्च छोडेर मात्रै अरू हामीले हिसाब गर्नुपर्ने हुन्छ। जस्तै सर्वप्रथम हाम्रो तिराको भाग मैले तिरा नाप्दाखेरि हाम्रो 16 आएको छ। 16 को यहाँबाट तिरा भनेको हाम्रो 16 हो। 16लाई हामीले यो कपडा 2 भागमा अर्थात् 2 सरो यसरी छ, त्यो हुनाले हामीले 2 भाग लाउनुपर्छ तिरालाई। तिरा हाम्रो 16 थियो, 16लाई 2 ले भाग गर्दा 8 हुन्छ र त्यसमा प्लस आधा इन्च हामीले सिलाइ भाग भनेर राख्नुपर्छ सिलाउनको लागि। त्यसै गर्दा 8.5 यो जुन 1.25 उता गएको ठाउँबाट है, यो पनि हामीले 8.5 लिन्छौँ। यो तिरा भयो, 8.5 को दाग यहाँ रह्यो, यहाँसम्म हाम्रो तिरा हुन्छ। त्यसै गरी अब छातीमा जाउँ। छातीमा पनि हामीले जुन 1.25 यो बटम अर्थात् टाकघर र टाकले खप्टिने भाग भनेर छोडेका छौँ, यहाँबाट हाम्रो हिसाब सुरु हुन्छ। सुरुमा हामीले छाती हाम्रो 32 थियो, 32लाई पनि हामीले फेरि अघि जसरी नै 4 ले भाग गर्छौँ। यहाँबाट हामीले 4 ले भाग गर्दा 8 हुन आउँछ। 8 चौको 32, यहाँ 8 मा दाग लगायौँ। अब यो चाहिँ हाम्रो फिक्स जति थियो छाती त्यति भयो। हामीले यो चाहिँ फिटिङ ओभर फिटिङ, यो चाहिँ हाम्रो शरीरको मात्रै अहिलेसम्मको यो 8 भनेको चाहिँ हाम्रो शरीर जति छ
छाती जति छ त्यति मात्रै भयो, तर हामीलाई शरीरभन्दा केही न केही ठुलो चाहिन्छ। लुज कति राख्ने भन्ने चाहिँ ग्राहकको इच्छा अनुसार हुन्छ। कसैले अलिकति खुल्ला अलिकति लुज सिलाइदिनु भनेर डिमान्ड आउँछ। त्यस्तो अवस्थामा हामीले यहाँबाट 1.5 इन्च 2 इन्चसम्म बढी गर्न सक्छौँ। तर यो चाहिँ अलिकति फिटिङ लगाउने ग्राहकको कपडा भएको हुँदा मैले यहाँबाट लुजको लागि 1 इन्च मात्रै गरेँ। लुजिङ भाग यति लुज। त्यस पछाडि कम्मर पनि ठ्याक्कै त्यही हो, सेम। जस्तै कम्मरमा पनि हामीले यो लाइनबाट पाउने 1 उन्ता यो फोल्डको लागि गरेका छौँ। फोल्ड भन्दा पनि यो टाँक लगाउँदाखेरि अर्थात् बटम लगाउँदा खप्टिने भाग हो। त्यहाँबाट उता हामीले कम्मरलाई 4 भाग लगाएर हिसाब गरिन्छ। जस्तै कम्मर थियो हाम्रो 26 लाई 4 ले भाग गर्दाखेरि 6.5 हुन आउँछ। 6.5 यो पोइन्टबाट 6.5 मा हामीले दाग लगाउँछौँ। त्यस पछाडि हामीले छातीमा जस्तै यहाँ पनि फिटिङ कपडाको लागि 1 इन्च लुजिङ भाग राख्छौँ। त्यस पछाडि फेरि हिपको भागमा आइपुगेका छौँ हामी। हिप थियो 32 हिपलाई पनि हामीले त्यसै गरी अब यो पाउने 1 जुन छोडेका छौँ हामीले त्यहाँबाट हामीले सुरु गर्छौँ। 32 लाई 4 भाग लगाउँदा 8 हुन्छ, 8 चौको 32। त्यस पछाडि 1 इन्च लुजिङ भाग। त्यसो यसरी गरिसकेपछि यहाँ जति छ, जस्तै हाम्रो 9 आयो यो लुजिङ भाग सहित भने यहाँ तल पनि हामीले 9 मा यसरी लम्बाइमा चाहिँ यसरी सिधा राख्न सक्छौँ। र हामीले यो सिधा नै चाहिँ कोर्दैनौँ। अहिले हामीले यो ड्राफ्ट कोर्ने बेलामा तपाईलाई मैले बताउने छु। जस्तै यो हाम्रो कुमको भाग थियो। अब यो कुमबाट यो छातीको फिटिङ भाग, फिटिङ हामीले छाती नाप्दाखेरि यहाँबाट 8 नापेका थियौँ। यो 8 सम्म यसरी कोर्छौँ। यो चाहिँ हल्का छड्के देखिन सक्छ, यो छड्के नै हुन्छ। जस्तो चाहिँ हाम्रो हिसाबले जति मागेको छ त्यति नै कोर्न सक्छौँ। त्यसैगरी यो छातीदेखि कम्मरसम्म हामीले यो घुमेको स्केल प्रयोग गरेर, गोलो स्केल, राउन्ड स्केल प्रयोग गरेर यसरी कोर्न सक्छौँ। त्यसैगरी अब यहाँबाट यो कम्मरबाट हिपसम्म नाप्दा चाहिँ हामीले राउन्ड स्केल राखेर, यो राउन्ड स्केल यहाँ यो तरिकाले राखेर यो सबैभन्दा तलको लाइनमा यसरी मिल्ने गरी यसरी राख्छौँ राउन्ड स्केल। र त्यसलाई चाहिँ हामी यो स्केलले पुरा कम्मरको भागसम्म कोर्दैनौँ, थोरै मात्र कोर्छौँ। अहिले थोरै भाग मात्र यसरी कोर्छौँ। र त्यस पछाडिको भाग भने यो तरिकाले यो स्केल प्रयोग गरेर यस्तो हुन्छ। हेर्नुहोस्, अघि मैले जुन यो लाइनमा यो पोइन्टमा हाम्रो चाहिँ स्केलले कोर्दाखेरि ड्राफ्ट गर्दा बस्दैन भनेको थिएँ, ठ्याक्कै त्योभन्दा ओराएको छ। यो चाहिँ हाम्रो शरीरको बनावट अनुसार हामीले यसरी सेभ गरेर कोर्नुपर्ने हुन्छ। र त्यस पछाडि यहाँनिर यो छातीको फिक्स 8 नाप्दाखेरिको पोइन्ट र हामीले लुजको भाग भनेर 1 इन्च प्लस गरेको पोइन्टको दूरी भनेको हामीले 1 इन्च लुज गरेको हुँदा योभन्दा माथि पनि हामीले योभन्दा उँभो चाहिँ हामीले 1 अर्थात् 1.25 1.5 सम्म यसरी लिन सक्छौँ। र त्यहाँबाट हामीले यसरी गोलो गरेर यसलाई यसरी राउन्ड दिन सक्छौँ। राउन्ड दिइसकेपछि अर्को महत्त्वपूर्ण कुरा हामीले कलरको पार्ट्समा कसरी गर्ने भन्ने कुरा आउँछ। कलर चाहिँ हामीले हाम्रो फिक्स हामीले हाम्रो घाँटी नाप्दाखेरि कति थियो भने 11.5 थियो। अब 11.5 लाई हामीले 4 ले भाग गर्छौँ। 4 ले भाग गर्दाखेरि समथिङ 2.5 हुन आउँछ। 11.5 घाँटी फिटिङ नाप्दाखेरि जति छ त्यसलाई 2.5 हुन्छ 4 ले भाग गर्दा। तपाईले पनि त्यसै नै गर्न सक्नुहुनेछ। ठ्याक्कै घाँटीलाई 4 ले भाग गर्ने हो। 2.5 यहाँ दाग लगायौँ हामीले। यो जुन हाम्रो सुरुको हामीले फोल्ड गर्ने भनेर सिधा कोरेको लाइनदेखि उता हुन्छ 2.5 र हामीले उता 2.5 गइसकेपछि यहाँबाट उँधो पनि 2.5 जान्छौँ यसरी। र यो 2.5 र यो 2.5 को यो बीचको भागलाई यो तरिकाले हामीले यसरी राउन्ड अर्थात् गोल गर्न सक्छौँ, गोलो आकारमा दिन्छौँ। र त्यस पछाडि यो पोइन्टबाट यो तिराको पोइन्टसम्म पर्ने गरी हामीले स्ट्रेट स्केल अर्थात् यो सिधा स्केल प्रयोग गरेर यसरी कोर्न पर्ने हुन्छ। र यसरी कुम पनि भइसकेको छ अर्थात् तिरा यहाँ भयो। र त्यस पछाडि हामीले यो फेर
फेरमा चाहिँ दुई खालको हामीले सामान्यतया दुई खालको फेरहरू प्रयोग गरिन्छ। एउटा सिधा राखिने फेर, त्यो सिधा राखिने फेरलाई चाहिँ हामीले यो लम्बाइमा जुन हामीले सुरुमा 25 इन्च गरेका थियौँ, 25 मा 1 इन्च प्लस गरेका थियौँ भने यो सिधा राख्नको लागि चाहिँ 1 इन्चले हुँदैन, हामीले 1.5 इन्च प्लस गर्नुपर्ने हुन्छ। तर हामीले यो चाहिँ चाइनिज फेर अर्थात् यहाँनिर यो तरिकाले घुमेको फेर राख्ने हुँदाखेरि अब हामीले 1 इन्च मात्रै अघि प्लस गरेका छौँ र यहाँबाट अब हामीले 1.5 इन्च माइनस गर्छौँ, 1.5 इन्चमा दाग लगाउँछौँ र यो 1.5 इन्चमा यो लम्बाइको यो सुरुको लाइनबाट र यो दुईटाको दूरीको बिचमा पर्ने गरी जस्तै यो जम्मा हाम्रो पाउने 10 समथिङ 10 इन्च रहेछ, यसको सेन्टर भनेको 5 इन्च हुन्छ। अब यो 5 बाट चाहिँ हामीले यसरी राउन्ड गर्दै यो तरिकाले राउन्ड गरेर घुमाएर यसरी काट्नुपर्ने हुन्छ। यो चाहिँ चाइनिज फेर भनिन्छ है, अलिकति घुमेको फेर हुन्छ। र अब यसलाई म कटिङ गर्दैछु र सर्वप्रथम यो ठाउँमा चाहिँ हामीलाई यो तरिकाले छड्के यो गोल गरेको ठाउँबाट यता चाहिँ हामीले अलिकति छड्काएर यो तरिकाले काट्नुपर्ने हुन्छ। यहाँबाट हामीले जसरी गोल गरेका छौँ त्यसै गरी गोल अनुसार नै घुमाएर काट्नुपर्ने हुन्छ र त्यसै गरी यहाँबाट जुन रेखामा हामीले कोरेका छौँ हामीले यही अनुसार काट्छौँ। तर यहाँ छातीमा आइपुगेपछि यहाँबाट उता हामीले समथिङ आधा इन्च मार्जिन राखेर, जस्तै हामीले आधा इन्च मार्जिन राखेर मात्रै काट्छौँ। यति मार्जिन भएन भने हामीलाई सिलाउने भाग हुँदैन, त्यसरी यो अनुसार हामीले काट्छौँ। भिडियो धेरै लामो हुनसक्छ, तर सकेसम्म तपाईँलाई मैले बुझाउने प्रयत्न गरिरहेको छु। यो सिम्पल सर्ट हो, यसको डिजाइनदार सर्टहरू अरू पछि हामी कटिङ गरेर सिक्नेछौँ। यो तरिकाले काटिसकेपछि हेर्नु होला, अब यस्तो भयो। अब यसलाई यो लाइनको जस्तै हाम्रो यो यहाँ त फोल्ड हुन्छ, यो तरिकाले फोल्ड हुने हुँदा ठ्याक्कै यो लाइन पर्ने गरी हामीले सानो चुड्की लगाउँछौँ यो लाइनमा। अब यो अगाडिको जुन सर्टको पाटाको पनि अगाडिको चाहिँ पाटा हामीले यसरी काटिसकेका छौँ। 25 इन्च लम्बाइ, 32 इन्च छाती भएको सर्ट हो यो चाहिँ। अब यसलाई हामीले यही तरिकाले यसरी पट्याएर राख्छौँ अहिलेको लागि र यो कपडालाई लिन्छौँ। यसलाई हामी त्यही तरिकाले यो जस्तो थियो त्यसलाई सर्लक उल्टाइदिन्छौँ। जस्तै यसलाई चाहिँ आफूपट्टि लिएर यसरी राख्छौँ र यो चाहिँ अलिकति यसबाट कपडा पुगेन भने हामीले अर्कै तरिकाले पनि काट्नुपर्ने हुन्छ, सम्भवतः यहाँ पुग्छ। अब अघि हाम्रो जस्तै यो कपडा यसरी थियो, यस्तो थियो भने अब यसलाई चाहिँ हामीले यस्तो तरिकाले फेरि यता उल्टाएर यो तरिकाले लिन्छौँ। दाहिनेपट्टिको ठ्याक्कै देब्रेपट्टि गयो, देब्रेपट्टिको दाहिनेपट्टि आयो है। अनि यसलाई राख्दाखेरि चाहिँ अब अघिका हाम्रो यो पाउने 1 इन्च यता हामीले तपाईँलाई अलिकति अप्ठ्यारो हुनसक्छ। जस्तै यो चुड्की लगाएको छौँ हामीले त्यो लाइनमा, त्यसै गरी यहाँ माथि पनि यो घुमेको ठाउँ तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यो चाहिँ पाउने 1 इन्च हामीले फोल्ड अर्थात् बटम लगाउँदाखेरि अथवा टाँक लगाउँदाखेरि खप्टिने भाग भनेर जुन पाउने इन्च गरेका थियौँ, त्यो पाउने इन्च चाहिँ यता हामीले कटाएर आफूपट्टि ल्याउनुपर्छ यो कपडाको। जस्तै तपाईँलाई उदाहरणको लागि यो कपडाको हाम्रो पाउने इन्चमा हाम्रो यो थियो, त्यहाँ पनि मैले सानो चुड्की लगाइदिएँ सजिलोको लागि, यस्तो थियो र त्यो पाउने इन्च चाहिँ कटाएर यो चुड्की अहिलेको चुड्कीमा हामीले यसरी मिलाएर यो कपडा राख्छौँ। र त्यसै गरी यहाँ माथि पनि हामीले जस्तै हाम्रो लाइन यहाँनिर थियो भने यहाँबाट पाउने इन्च घटाएर यसरी त्यति बराबरमा चाहिँ यो मुनिको कपडा यसरी मिल्ने गरी राख्छौँ। हेर्नु होला, यसरी राख्दा यहाँबाट हामीलाई पुगेको छ। यदि कपडा पुगेन भने हामीले अर्को ठाउँमा गर्नुपर्ने हुन्थ्यो। यसरी राखिसकेपछि एकदम कपडा फारो गर्नको लागि हामीले यो लम्बाइ अनुसार ठ्याक्क मिलाएर राख्यौँ। अब हामीले यता यो लाइनमा ठ्याक्कै यही अनुसार काट्छौँ, तर यहाँ अलिकति हाम्रो
ब्याक साइड अर्थात् यो पछाडिको पाटामा चाहिँ हाम्रो कुमको अर्थात् तिराको हिसाब थोरै फरक हुन जान्छ। त्यसैले मैले यो पोइन्ट जुन छ यो कुमको यो पोइन्टलाई लिएँ सर्वप्रथम। त्यहाँबाट हामी 1 इन्च माइनस गर्छौँ। तपाईलाई अलिकति भिडियोमा देख्न गाह्रो हुन्छ होला सायद। यो पोइन्टबाट हामी 1 इन्च माइनस गर्छौँ। 1 इन्च माइनस गरेर यहाँ दाग लगाउँछौँ र त्यस पछाडि यसलाई थोरै यस्तो गरेर यो हाम्रो अगाडिको फ्रन्ट पाटालाई हामीले उठाउँछौँ यसरी। त्यस पछाडि यो 1 इन्च माइनस गरेको ठाउँमा हामीले यसरी स्ट्रेट सिधा कोरिन्छ। हामीले यो चाहिँ तिरा जोड्ने खालको सर्ट कटिङ भएको हुनाले 1 इन्च माइनस गरेँ मैले। अब त्यो अनुसार हामीले यहाँबाट काट्न सुरु गर्छौँ। र तपाईलाई जानकारी गरौँ, यहाँसम्म मैले काटिसकेको छु। अलिकति देखिँदैन होला सायद, हेर्नु होला, यो अनुसार हुन्छ। र अब हाम्रो यो ठाउँमा ठ्याक्कै यहाँसम्म नै हामी कटिङ गर्दै आउँछौँ भने यहाँबाट चाहिँ हामीले यो अगाडिको जुन हाम्रो यो फ्रन्ट पाटा थियो यो पाटाभन्दा आधा इन्च ठुलो राखेर यसरी आधा इन्च ठुलो यहाँ दाग लगाउँछौँ र त्यो आधा इन्चबाट नै यसरी गोल गर्दै गर्दै यहाँबाट यो तरिकाले गोल गरेर कटिङ गर्छौँ। यो चाहिँ किनभने हाम्रो शरीरको बनावट नै अगाडिको भागभन्दा पछाडिको हाम्रो शरीर अलिकति ठुलो हुने भएको हुँदा नै हामीले यसरी ठुलो राखेर काट्छौँ। त्यसैगरी यो हाम्रो तिरा जोड्ने ठाउँ हो, यो सेन्टर पोइन्ट। यहाँ पनि सानो चुड्की लगाउँछौँ हामीले। यहाँ थोरै बाङ्गो टेढो भएको हुनाले मैले यसलाई मिलाइरहेको छु। फ्रन्ट पाटा र त्यसैगरी ब्याक, फ्रन्ट र ब्याक दुवै साइडको हामीले कटिङ गरिसकेका छौँ। अब हामीले हाम्रो पहिलो प्राथमिकता अब बाहुलामा रहन्छ, त्यस पछाडि अन्य तिराहरूको र त्यसैगरी कप र कलर काट्नुपर्ने हुन्छ। यति कटिङ गरिसकेपछि यसलाई मिलाएर हामीले राख्छौँ र यसको नाप अनुसार नै फेरि अर्को हामीले तिराहरू कटिङ गर्नुपर्ने भएको हुँदा जस्तै हामीले यो अहिले काट्दा यो तरिकाले थियो भने अब यो कपडालाई हामी यसरी नै लिन्छौँ। अघि जसरी नै यो भागबाट उता हाम्रो फ्रन्ट पाटा ब्याक पाटा हामीले कटिङ गरिसकेका छौँ भने अब यसबाट हामीले बाहुला काट्नुपर्ने हुन्छ। र अलिकति सजिलोको लागि तपाईँलाई हामीले यसरी मोटामोटी कपडा राखेर बाहुला कटिङ गर्न सिकाउँथ्यौँ, तर त्यसो गर्दा चाहिँ कपडा फारो नहुने भएको हुँदा फिक्स हामीले 1.5 मिटरको कपडा लिएका हौँ र 1.5 मिटरले अब सबै बाहुला कलर कफ सबै यहाँबाट पुर्याउनु पर्ने हुँदा अलिकति यो हामीले कपडा पनि फारो गर्ने तरिकाले मैले सिकाइरहेको छु तपाईँलाई। अघि जस्तै हामीले अब दाहिने हातपट्टिबाट सुरु गर्नुपर्छ। यो कपडालाई यो तरिकाले राख्छौँ, दाहिने हातपट्टि चाहिँ यो अलिकति ठुलो हुने तरिकाले यसरी राख्छौँ र राख्दाखेरि अब यो कति राख्ने भन्ने कुरो चाहिँ जस्तै तपाईँले हामीले यो किनारी जुन छ कपडाको यो किनारीपट्टि चाहिँ आधा इन्च हामीले सिलाउनको लागि आधा इन्च छोड्छौँ, यसरी आधा इन्च छोड्यौँ। अनि त्यो आधा इन्च छोडेको ठाउँबाट ठ्याक्कै यता नाप्दाखेरि हाम्रो छातीलाई 4 भाग लगाउँदा अघि जुन 8 आएको थियो त्यो 8मा पर्ने गरी यसरी यो कपडा 8 इन्चमा पर्ने गरी यसरी मिलाएर राख्छौँ। हेर्नु होला है, यहाँबाट हामीले आधा इन्च सिलाइ भाग लियौँ, त्यस पछाडि यहाँबाट यहाँ 8 इन्च रह्यो। यो कपडा यसरी राखिसकेपछि अब हामीले यहाँ एउटा दाग लगाउँ। अब यहाँबाट लम्बाइ सुरु हुन्छ हाम्रो बाहुलाको लम्बाइ। हाम्रो बाहुलाको लम्बाइ थियो 23.5, 23.5मा हामीले 1 इन्च माइनस गरेर 22.5 मात्रै राख्छौँ। बाहुलामा चाहिँ जहिले पनि हामीले 1 इन्च माइनस गर्नुपर्छ, किनकि हाम्रो बाहुलाको तल चाहिँ कफ 2.5 इन्च अर्थात् 2 इन्चको चाहिँ कफ आउने भएको हुँदा 1 इन्च माइनस गर्छौँ। 23.5मा 1 इन्च माइनस गर्दा 22.5 हुन्छ। 22.5मा हामीले यहाँ दाग लगाउँछौँ र अब यो 22.5 लम्बाइ भइसकेपछि अब यहाँको चाहिँ कति चाहिन्छ अथवा यो चाहिँ कति हो त, कति राख्नुपर्छ भन्ने तपाईँलाई जिज्ञासा रहन्छ। त्यसको लागि पनि 22.5मा पर्ने गरी मोटामोटी मैले
यसरी कोरिदिएँ। यसरी कोरिसकेपछि अब यहाँ पनि हामीले यो किनारीपट्टिबाट आधा इन्च मार्जिन अर्थात् सिलाउनको लागि आधा इन्च छोडेछौँ। आधा इन्च छोडिसकेपछि त्यहाँबाट यता हाम्रो कफ अर्थात् यो गोलाइ, हातको गोलाइ कति थियो भन्दा 6 इन्च थियो। 6 इन्च गोलाइको लागि 6 इन्चमा हामीले 2 इन्च प्लस गर्दाखेरि कति हुन्छ? 8 हुन्छ। जहिले पनि हामीले 2 इन्च प्लस गर्छौँ। हामीले यो बाउलाको कफ काट्ने बेलामा जहिले पनि यो भाग हाम्रो जुन छ फिक्स नापेका हुन्छौँ र यसमा 2 इन्च प्लस गर्छौँ। जस्तै हाम्रो बाउलाको यो गोलाइ थियो 6 इन्च र 6 इन्चमा 2 इन्च प्लस गर्दाखेरि 8 हुन्छ र 8 इन्चको आधा गर्दाखेरि हामीलाई ठ्याक्कै 4 इन्च हामीले 4 मा दाग लगाउँछौँ र त्यसै गरी यसमा पनि हामीले लुज को भाग राख्नुपर्छ किनकि जत्रो हाम्रो बाउला हो त्यत्रै राखिदैन। 2 इन्च प्लस त कपको लागि गरिसक्यौँ, त्यो बाहेक पनि हाम्रो लुजिङ भाग भनेर हामीले आवश्यकता अनुसार 1.5 अर्थात् 1 इन्चसम्म राख्न सक्छौँ। तर मैले चाहिँ 1.5 मात्रै राख्छु। त्यो हुँदाखेरि तपाईलाई सजिलोको लागि यहाँबाट मैले यो चाहिँ हाम्रो 8 को आधी 4 आएको थियो, अब यहाँबाट हामीले 1.5 गऱ्यौँ। मोटामोटी 1.5 जस्तै आएको छ, अलिकति मिलाउनु पर्ने भयो। यति हाम्रो हिसाब रहन गयो र यसलाई हामीले सिधा पनि कोरिसकेका छौँ र यो अनुसार अब हाम्रो छातीलाई 4 ले भाग गर्दा हाम्रो 8 आएको थियो। हामीले यहाँ 8 लिएका छौँ। त्यो 8 मध्येमा पनि जस्तै यो 8 इन्च भयो भने 8 को आधी 4 हामीले 4 इन्च चाहिँ फेरि अझै 4 इन्च चाहिँ छोडिदिनु पर्ने हुन्छ यो लाइनबाट उँधो। जस्तै यो हामीले लम्बाइ बाउलाको लम्बाइ भनेर कोरेका छौँ, त्यहाँबाट उँधो 4 इन्च छोडिदिन्छौँ। यो इन्ची टेप हेर्नु होला, मैले 4 छ, यो 4 लाई यहाँ राख्छौँ। तपाईले बुझ्नु भएन भने छातीलाई 4 भाग लगाउँदा हाम्रो 8 आएको थियो। 8 हामीले यहाँ गएको पनि छौँ र अघि हामीले अगाडिको पाटा काट्दाखेरि छातीलाई 4 भाग गर्दा 8 भएअनुसार 8 नै झरेर हामीले कटिङ गरेका छौँ भने त्यसैलाई आधार मान्दाखेरि त्यो 8 को पनि अझ आधा चाहिँ हाम्रो 4 इन्च हुन आउँछ। त्यो 4 इन्च चाहिँ यो लाइनबाट उँधो फाल्दिन्छौँ। यसरी 4 इन्च उँधो कटाएर ठ्याक्कै त्यो 4 चाहिँ यो हाम्रो बाउलाको लम्बाइ अनुसार 4 राख्छौँ। लम्बाइमा चाहिँ 4 राखेका छौँ र त्यसै गरी हाम्रो बाउलाको अब पुरा लम्बाइ फेरि यहाँबाट नाप्छौँ हामीले। बाउलाको पुरा लम्बाइ थियो हाम्रो 23.5, यहाँबाट 23.5 मा हामीले दाग लगाउँछौँ। 23.5 भनेको यहाँ 23.5 हुन आएको छ र त्यहाँसम्म हाम्रो यहाँबाट छड्के हामीले कोर्नुपर्ने हुन्छ र सर्वप्रथम हामीले यो अगाडिको पाटालाई यो घुमेको स्केल प्रयोग गरेर यो तरिकाले कोर्छौँ। यो किनारी भएको चाहिँ हाम्रो अगाडि पाटामा पर्न जान्छ र जहिले पनि शरीरको हाम्रो अगाडिको भाग सानो र पछाडिको भाग ठुलो राख्नुपर्ने भएको हुँदा यसरी अगाडिको पाटा कोर्छौँ भने पछाडिको पाटालाई चाहिँ यो स्केल यो तरिकाले राखेर फेरि हामीले कोर्नुपर्ने हुन्छ। हेर्नु होला, अलिकति स्केलले त्यति राम्रो देखिएन, त्यसैले मैले पछाडिको पाटा चाहिँ तपाईलाई यो तरिकाले थोरै गोल गरेर कोरिरहेको छु र यो अनुसार नै हामीले बाउला पनि काट्छौँ र यो अगाडिको अनुसार चाहिँ अगाडिको हामीले कोरेको रेखामा अहिले काट्नु हुँदैन। हामीले यो पछाडिको पाटा अनुसार यो तरिकाले यहाँबाट चाहिँ अलिकति यो मार्जिन जुन राखेका छौँ हामीले मार्जिनलाई चाहिँ यो तरिकाले काट्छौँ र त्यसै गरी लम्बाइमा लम्बाइ पनि काटिसकेपछि यो अनुसार नै फेरि यो किनारीको सिधा पर्ने गरी यसरी काट्छौँ। यो सिम्पल सामान्य सर्ट डिजाइन बिनाको सर्ट भएको हुनाले मैले त्यत्रो धेरै यो बाउलाको सेपहरू तपाईलाई सिकाएको छैन। हामीले अर्को भिडियोमा अर्को सर्ट कटिङमा चाहिँ अलिकति डिजाइनहरू पनि सिक्नेछौँ। अब यो हामीले जुन किसिमले गोलो गरेका छौँ त्यसैलाई आधार मानेर त्योभन्दा थोरै कम गरेर यसरी यहाँबाट हामीले काट्छौँ। यो चाहिँ अगाडिको पाटामा पर्ने भएको हुँदा यो तरिकाले गोल गरेर काट्नुपर्ने हुन्छ। हामीले जुन किसिमले कोरेका छौँ कोरेको भन्दा अलिकति कम मात्रै काटेका छौँ किनकि स्केल अलिकति त्यत्रो पर्फेक्ट स्केल यो नभएको हुनाले पनि। त्यस पछाडि यहाँ पनि सानो चुड्का लगाउँछौँ। यो सेन्टर हामीले कुममा भरे जोड्नको लागि सजिलो हुन्छ। त्यसै गरी यो सिम्पल सर्ट हो, हामीले गुल्फी भन्छ यहाँ, त्यो टेप एउटा पट्टी हुन्छ त्यो नराख्ने खालको भएको हुनाले हामीले चाहिँ यो सिम्पल सर्टमा अब यहाँबाट 3.5 इन्चमा चुड्की लगाउँछौँ र यो अनुसार हामीले
भरे मैले सिलाको भिडियो पनि बनाउने छु, त्यो अनुसार तपाईँले बुझ्नुहुन्छ। यो चुड्की अनुसार यहाँबाट यसरी दोबारा सिलाउँछौँ। यो बाउला कटिङ भइसकेको छ र अब हामीले तिरा काट्नुपर्ने हुन्छ र तिरा काट्नको लागि सम्भवतः यहाँबाट पुग्छ कि भन्ने मलाई लागेको हो। यहाँबाट यदि पुगेन भने यहाँबाट पुग्दैन। त्यसैले मैले तिराको लागि यहाँबाट यो ठाउँबाट तिरा मैले काटेर देखाउन गइरहेको छु तपाईलाई। हेर्नु होला, यो कपडा यस्तो छ है, यस्तो छ। हामीले यहाँबाट कप निकाल्न सक्छौँ। यो अलिकति सजिलो खालको यो सामान्य सर्ट भएको हुनाले यो तिराको लागि चाहिँ हामीलाई सर्वप्रथम यहाँबाट सिधा कोर्नुपर्छ। हामीले यसरी सिधा कोरिसकेपछि तपाईलाई म देखाउन गइरहेको छु जुन हामीले अघि सुरुमा पाटा पछाडिको ब्याक साइड पछाडिको